हेलो एभ्रिवान। आज चाहिँ म बाबाले सोलुबाट लिएर आउनु भएको छ लोकल हाम्रो पोर्कको मासु। हाई भन्दै हाई हाई। त्यसलाई चाहिँ फेरि लोकल उता सोलुबाटै लिएर आउनु भएको छ राईको सागसँग चाहिँ कत्रो ठुल्ठुलो छ हेर्नु न। अझ योभन्दा पनि ठुलो छ। यहाँ मलाई नानीले चाहिँ दिइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रीति फुपूको मम्मीले सोलुबाट पठाइदिनु भएको रहेछ। थ्याङ्क यू सो मच बजु, यहाँ भिडियोबाटै थ्याङ्क यू भने। ल अब यहाँनिर जुनियर असिस्टेन्ट सेफलाई लिएर अब कुकिङ स्टार्ट गर्नु पर्यो। उहाँलाई बोक्नै पर्ने भयो अवस्था। ल पाकिसकेको छ, पाकेकै अनि त्यो बट्टामा हालेर पठाइदिनु भएको थियो। अब यो हल्का अब फ्राई गरेपछि अनि मरमसला हालेर अनि लास्टमा साग हालेर एकछिन चलाइदिएपछि मिठो रेडी हुन्छ। ओके एकछिनमा छोरी सोलुकुमा माकुलबाट ल्याएको यो चाहिँ प्रीति फुपूले पठाइदिएको यो। ल धन्यवाद पठाइदिनु हुने फुपूहरूलाई। गाउँै छ अब तिहारको होइन, तिहार यसपालि हामीले अब म गाउँतिर भए छोरा ओम र गिम्जु छोरी चाहिँ यहीँ बसेको। अनि के खायो थियो भने यहाँ हाम्रो पनि यही मासु भात। नाम नलिकन खानुपर्छ यो महिनाभरि चाहिँ, समयको फल भन्छ यो। तपाईँहरू आफै गेस गर्नु है, यो के खाँदै हुनुहुन्छ। नाम नलिकनै यो महिना हरियो हुन्छ, लामो लामो हुन्छ अनि खाँदाखेरि एकदमै फ्रेस। नाम चाहिँ लिनु हुँदैन, मलाई पनि थाहा थिएन के हो नाम लियो भने चाहिँ के हुन्छ अरे बाबा। जति फल पाउनु पर्ने हामीले त्यो फल प्राप्त गर्न सकिँदैन र लिए है त बाबा। ल छोरी त कस्तो भएछ? म त्यस्तो खतरा कुक त होइन। छोरीले पकाएको होइन त हो हजुर। कालो सुँगुरको मासु अनि रायोको साग होइन माथि। यो पनि उता सोलुकै रायोको साग। अनि अरू कुरा पनि भन्नु। त्यो मेरो नयाँ युट्युब च्यानललाई खोल्दा कस्तो लागिरहेछ तपाईँलाई? गिम्जु छोरीको नयाँ अब यो च्यानल चाहिँ राम्रो होस्, सबैले हेरिदिनु, कमेन्ट गरिदिनु। सब त्यही नै राम्रो छ। अहिले जमाना छ चल्नै पऱ्यो, सबैले खोल्दा हामी खोल्नु राम्रो लाग्यो, खुसी लाग्यो। मम्मी चाहिँ कहिले आउने थियो त? मम्मी अब बिस्तारै आउनुहुन्छ, अब बल्ल तिहार सक्यो। यति मिठो मासु खानु पाउनु होइन नि मम्मीले त, होइन त? ओ मेरो नाति नि खोर्सानी खाने हो? खाने खोर्सानी खानु टोक्नु सक्छ। मेरो भर्खर 2 सब्सक्राइबर पुगिरहेछ कि। 1 बजे 2 बजे 3 हो। दाल पनि मिठो घिउले, त्यो पनि लोकल घिउले छान्नु हो। सबै कुरा लोकल छ आज यहाँ। चामल बाहेक, चामल मात्र बजारे। प्रीतिको मम्मीले पठाएको त्यो अर्को छ, यो चाहिँ दिपीबाट कुमार दाईले पठाएको। ल धन्यवाद कुमार दाई। हजुर मामाले पनि दिन्छ। उहाँले अलिक चाहिँ 16 धानी भनेर काटेको सुँगुर चाहिँ 24 धानी भएको छ क्या, त्यही भएर मलाई पनि दिनुपर्छ भनेको थिएँ कि। सबैले अन्दाज चाहिँ 16 धानीको गरेर
तर 8 धानीको फरक पर्यो क्या घरमै पालेको सुकेको त टिस्यु होला यो चाहिँ चिसो चाहिँ चिसो होला यो टिस्यु पेपर मैले हाम्रो सोलुखुम्बुको बारेमा के भनिदिनु सोलुखुम्बुमा बिस्तारै चिसो बढ्दैछ रमाइलो छ यतिखेर बाटो यतिखेर अब मेरा पिक जाने सिजन हो मेरा पिक चाहिँ अहिले नोभेम्बरमा हजुर जाने अक्टोबर नोभेम्बरमा जाने हो अहिले मेरो साथीहरू गइसक्यो रमेश र मिलनहरू म पनि जाने भनेको मेरो यो नर्स तर्केको लागि गएन मेरा पिक चाहिँ महाकुलुङ गाउँपालिकाको सबैभन्दा अग्लो ठाउँ हो म जन्मेको चाहिँ हो सबैभन्दा होचो महाकुलुङको सबैभन्दा अग्लो ठाउँ चाहिँ मेरा त्यस्तो ठाउँ चाहिँ मेरा चाहिँ अग्लो भन्नाले कति अग्लो र अन्दाजै 5,000 अनि 5 देखि 6 सम्म पुग्छ अग्लो रहेछ ठ्याक्कै एक दिन भएन म चाहिँ आमाङ्ग्री चाहिँ गएको छु त्यो ठाउँ चाहिँ एकदम नजिक त्यो चारपट्टि हिमालको नजिक छ त्यहाँबाट सबै भ्यू गर्नु सक्छ एभरेस्ट देखिन्छ सबै ठाउँ देखिन्छ कञ्चनजङ्घाहरू मकालुहरू देखिन्छ र त्यहाँ अन्तरिक पर्यटक अब जस्तै आफ्नो ठाउँको सदुपयोग आफैले गर्यो भने बल्ल अरूले बल्ल थाहा पाएर जब बल्ल त्यहाँ युज गर्छन् नि होइन त्यही उद्देश्य म जानु लागेको अलिकति सस्तै काट्नु म जानु सकिनँ र मिलेन तिहार पनि भयो त्यहाँ चाहिँ जुन समुद्र पहिला जलप्रलय हुँदा पनि त्यो जुन त्यो चारपट्टि हिमालमा चाहिँ माथि चाहिँ त्यो ढुङ्गा बनाएको थियो नि जुन भन्ने चाहिँ अब त्यो बाइबलको किताबमा पनि त्यो सुन्नु पाइन्छ र राईहरूको इतिहासमा पनि त्यो पनि पाइन्छ जुन 40 दिन 40 रात पानी पर्दाखेरि सबै डुब्यो त्यो मङ्गल देशमा चाहिँ त्यसरी त्यो ढुङ्गा बनाएको चाहिँ आफ्नो परिवारसहित 8 जनाको ग्रुप चाहिँ पानीले उचाल्यो अनि पानी जब पर्नु छोड्यो बस्दै जाँदाखेरि चारपट्टि हिमालमाथि टक्कर आयो मेरा पिकमा पो हो त्यो मेरा पिकमा होइन चारपट्टि हिमाल त्यो मेरा पिकको नजिकै क्या त्यहाँ चाहिँ त्यसरी त्यसको अवशेषहरू पनि छ अवशेष त्यहाँ जानै सक्दैन त्यहाँबाट जति पहिला कथा भइहाल्छ त्यहाँबाट बल्ल फेरि सुरु भएको अब अरू सबै जलप्रलय भएर डुब्यो त्यो ढुङ्गामा जति पनि बसेको थियो त्यहाँबाट फेरि अहिलेको संसार चाहिँ चलेको भन्ने कथन छ भनिआएको चलन छ उहाँ जानु मन लाग्छ सुनेर त राम्रो ठाउँ छ फ्यामिली नै जानु पर्छ अनि जाँदाखेरि कस्तो बस्ने ठाउँ छ त होटलहरू छ होटल र कति दिनको ट्रेक हुन्छ हप्ता दिन कुनै दिन गयो भने सबभन्दा मेरा पिक जाँदाखेरि चाहिँ सबैभन्दा सजिलो चाहिँ माकुलुङ नै हो यहाँदेखि एक दिनमा माकुलुङ पुगिन्छ दोस्रो दिन सोलेम पुगिन्छ तेस्रो दिन अब त्यो माथि त्यहाँ छ 3-4 दिनमा माथि पुगिन्छ 3 दिन जाने एक दिन बस्ने भनौँ करिब हप्ता दिन भनेकोमा 10 दिन भयो अलिक आराम हुन्छ त्यो खाना खाँदै गर्दाखेरि मेरो दिदीलाई पनि धेरै धेरै सम्झना मम्मीलाई पनि बाबाको ज्वाइँलाई पनि बाउछोट खाँदैन यतिखेर अब सम्पूर्ण परिवार भयो भने यसै गरी खाउँला सबै जुट्नु पर्दछ वाउ मेरो नातिनी नाच्यो है अभिनय गरेको सितेल 2 कुलुङ भाषाको चलचित्र पनि आउँदैछ नि युट्युबमा फुलमुन र म हल जान पाथिनँ त्यतिखेर नानी पेटमै थियो एकदम हेर्न मन थियो कहिले आउँछ आउनु त फिल्ममा हेर्नु यस्तै राम्रो राम्रो पकाउँदै जानु खुवाउँदै जानु जय सबलाई पनि जय सबले चाहिँ मिठो बनाउनु
अब हामीले खाना पनि खाएर सकायौँ कस्तो लाग्यो बाबा ओभरअल ल सकाइदिउँ बाबा ब्लग ल अब साह्रै मिठो यसको खाना राम्रो छ ओम छोरा गिम्जु छोरीले पकाएको होइन त होइन गिम्जु छोरीले मात्र पकाएको हो र ल ग्रेट राम्रो छ योभन्दा अझ मिठो पकाउनु अझै पनि अब म चाहिँ सके पानी खाएँ ओके बाई खै त सब्सक्राइब गरिदिनु भनेर छोरीको च्यानल ए गिम्जु छोरी गिम्जु नामको च्यानल युट्युबमा गएर ट्याक्क यसो सब्सक्राइब गरिदिनु र अब सबै आफन्तहरूले यसो साथीभाइहरूले अब अनुरोध गर्दै सेवा नमस्ते बाई बाई सबैजना स्वस्थ रहनु होला मैले